नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई घरमा कसरी सजिलैसँग चिया मसाला बनाउने भनेर देखाउन गइरहेको छु। यसरी बनाएको चिया मसालाले चियाको स्वादलाई त बढाउँछ नै, साथै यो चिया मसाला चाहिँ जाडो मौसममा शरीरको लागि पनि एकदमै फाइदाजनक हुन्छ। चिया मसाला बनाउनको लागि मैले यहाँ लिएको छु 2 ठुलो चम्चा सुकुमेल, 2 ठुलो चम्चा ल्वाङ, 2 ठुलो चम्चा मरिच, दालचिनी, अनि त्यस्तै 4-5 वटा अलैँची, सानो टुक्रा सुकेको अदुवा, सुकेको तुलसीको पत्ता। सुकेको तुलसीको पत्ताले चाहिँ हामीलाई एकदमै फाइदा गर्छ, साथै यसले चियाको स्वाद पनि एकदमै मिठो बनाउँछ। अनि त्यस्तै मैले यहाँ लिएको छु तेजपत्ता, मैले चाहिँ यहाँ 8-10 वटा तेजपत्ता लिएको छु। अनि त्यस्तै मैले यहाँ लिएको छु 1 चम्चा जति सौंफ। यो सौंफ चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई यसको स्मेल मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अब मैले चाहिँ यहाँ सबै चिजलाई प्यानमा राखेँ। मैले यहाँ सौंफ चाहिँ राखेको छैन, मलाई चाहिँ सौंफको स्मेल त्यति मन नपर्ने भएकोले मैले यहाँ राखिनँ। अब यो सबैलाई हल्का 1-2 मिनट जति भुट्नुपर्छ, त्यसपछि यसलाई सेलाउन दिने। अब यसलाई ब्लेन्डरमा राखेर यसको चाहिँ पाउडर बनाउने। अब हाम्रो यो चिया मसाला रेडी भइसकेको छ। हाम्रो यो चिया मसालाबाट चाहिँ एकदमै मिठो बास्ना आइरहेको छ। यसलाई चाहिँ यहाँहरूले एयर टाइट कन्टेनरमा राखेर आफ्नो इच्छा अनुसार युज गर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई यो मसाला राखेर चिया बनाएर देखाउँछु। यसको लागि मैले यहाँ प्यानमा लिएको छु 2 कप पानी, 1 कप दुध। दुध चाहिँ यहाँहरूलाई कतिको बाक्लो पातलो चिया मनपर्छ त्यही अनुसार लिनुहोला। त्यसपछि मैले यहाँ राखेँ 1/2 टेबल स्पुन चियापत्ती, अनि त्यस्तै 1 टीस्पुन जति अघि हामीले पिसेको यो मसाला। अनि मैले चाहिँ यहाँ चिनीको सट्टा सक्खर राखेको छु। विशेष गरी जाडो महिनामा यहाँहरूले चिया बनाउँदाखेरि चाहिँ सक्खर राखेर बनाउनु भयो भने यसले चाहिँ हाम्रो शरीरलाई एकदमै फाइदा गर्छ। यहाँहरूले सक्खरको सट्टा चिनी राख्नु भए पनि हुन्छ। साथै यो मसाला राखेर ब्ल्याक टी बनाउनु भयो भने पनि ब्ल्याक टीको स्वाद पनि एकदमै मिठो हुन्छ। हाम्रो चिया चाहिँ राम्रोसँग उम्लिसकेको छ, चियाबाट एकदमै मिठो बास्ना आइरहेको छ, साथै चियाबाट राम्रो कलर पनि आएको छ। आशा छ यहाँहरूलाई यो चिया मसालाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.